नेपालमा पहिलो पटक संविधान सभाबाट संविधान जारी भएको आज एक वर्ष पुगेको छ। यसै अवसरमा देश तथा प्रवासमा रहेका नेपालीले पनि विविध कार्यक्रम गरी संविधान दिवस मनाएका छन्। सरकारले टुँडी खेलमा राष्ट्रपति प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूको उपस्थितिमा विशेष औपचारिक कार्यक्रम गरेर संविधान दिवस मनाएको छ। संविधान जारी गर्ने बेला मधेसवादी दल लगायतका केही दलको विमतिका बावजुद प्रमुख दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी एक ठाउँमा उभिएका थिए। त्यसैको परिणाम स्वरूप संविधान जारी भएको थियो। तर अहिले संविधान कार्यान्वयनको बेलामा भने प्रमुख दलहरूबीच ठूलो मतभेद देखिएको छ। यतिसम्म कि सरकारले मनाएको संविधान दिवसमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सहभागी छैन, उसले छुट्टै संविधान दिवस मनाएको छ। उता मधेसवादी दलले भने संविधानले आफ्नो अधिकार सुनिश्चित गर्न नसकेको भन्दै संविधान जारी भएको दिनलाई कालो दिनको रूपमा मनाउने भएको छ। यसरी दलहरूले आफ्नै तरिकाले संविधान दिवस मनाउँदा कतै नेपालको संविधान नै धरापमा पर्ने हो कि भन्ने चिन्ता बढ्दै गएको छ। रातो पार्टीका